एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका लागि सातबुँदे सहमति गरेपछि थप सहमति जुटाउन गठित कार्यदलले मस्यौदा लेखनको काम थालेको छ। मार्क्सवाद र लेनिनवाद मार्गदर्शक सिद्धान्त मानेको दुई दलले जनताको बहुदलीय जनवादबारे थप छलफल गर्ने सहमति गरेको छ। त्यस्तै केपी ओली र पुष्पकमल दाहाल दुवै अध्यक्ष रहने सहमति गरे पनि थप नेताहरूको व्यवस्थापनबारे कार्यदललाई सहमति जुटाउने कार्यदेश दिएको छ। यी दुई विषयमा सहमति जुटाउने गरी मस्यौदा तयार पार्न माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा कार्यदलको बैठक बसेको छ। तर पहिलो पटक पेरिस डाँडामा पुगेका नेताहरू सहमतिको विषयवस्तुमा प्रवेश भने गरेनन्। अब हामीले कस्तो संरचनामा प्रवेश गर्ने भन्ने सन्दर्भ अझै हामीले प्रवेश गरेका छैनौँ। यो सन्दर्भमा हामीले कार्यतालिका बनाउँछौँ र आगामी कार्यदलका बैठकहरूमा यी विषयहरूमा हामीले प्रवेश गर्छौँ। आज हामीले केवल नेकपा एमालेभित्रको अभ्यास, माओवादी केन्द्रभित्रको अभ्यासको जानकारी लिने साटासाट गर्ने काम मात्रै सम्पन्न गर्यौँ। विधानको कार्यदलमा एमालेबाट माधव कुमार नेपाल, भीम रावल, प्रदीप गेवाली र रघुजी पन्त तथा माओवादीबाट नारायण काजी श्रेष्ठ, देव गुरुङ, शक्ति बस्नेत, पम्फा भुसाल र देवेन्द्र पौडेल रहेका छन्। त्यस्तै संगठनात्मक कार्यदलमा एमालेबाट ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, बेदुराम भुसाल र रघुवीर महासेठ तथा माओवादीबाट रामबहादुर थापा बादल, गिरिराज मणि पोखरेल, मातृका यादव, वर्षमान पुन र जनार्दन शर्मा छन्। कार्यदलको अर्को बैठक भने फागुन 15 गते एमाले मुख्यालय धुम्बाराहीमा बस्ने भएको छ। दुवै कार्यदलले 15 दिनभित्र सहमतिको मस्यौदा तयार पार्ने जनाइएको छ। क्यामेरामा अमृत भट्टका साथ धर्म महरा।